हेलो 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 एभ्रिवान झरे नमस्ते सबैलाई। आज चाहिँ बुटोल हामी यो बस बाबुजी तन्दुरी रेस्टुरेन्टमा हल्का नास्ता गरेर हिँड्यो। आज चाहिँ अब चाहिँ हामी बोर्ड खेल्न जान लागेको है। टक्क अब बोर्ड खेल्न गइन्छ है। कति बज्यो? 10 भन्दा लागेछ। एकछिन बोर्ड खेलेर 2 घन्टा बोर्ड खेलेर घरतिर जाने हो। अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क कता छ त्यो पनि हेर्नुपर्ने छ। है है है, ट्राफिक जाम हुन लागेछ। मिलन चोक ल भाइ है, भोलि भेटौँ ल। उज जान रे, हामी चाहिँ यसो एकचोटि एक दुईचोटि क्यारम बोर्ड खेलेर आउनु पऱ्यो साथीहरू। कि सिटी सेन्टर है गाइस, सिटी सेन्टर बुटोल, सिटी सेन्टर। बस पार्क है, बस पार्क, बुटोल बस पार्क। नयाँ बस पार्क है यो, पुरानो चाहिँ उता हो। ए मिरर सब बिग्रिरहेछ। जस बुटोल ठिकै छ, नट ब्याड है। हस्पिटल लाइन, हामी चाहिँ यता मासतिर हो कि जाने खेल्न। हाम्रो अड्डा आउनलाई है, अड्डा ए यहाँ रहेछ ग्लोबल आर्मी ब्याङ्क। माथिल्लो तलामा स्ट्यान्डर्ड चार्टर ब्याङ्क। कता जानु छ कि त्यहाँ यार? एकाडेमी अफ बारिस्ट बारटेन्डर एन्ड बारिस्ट। सुनाखरी रेस्टुरेन्ट, यहाँ अगाडि यत्रो पाहाड छ है गाइजहरू। बिहान बिहान उस हान्न हरि हुन्थ्यो होला यहाँ। खै त आकाश त आएकै छैन त। हामी क्यारम बोर्ड खेल्ने अड्डामा आइसक्यो है। देखाउँछु तपाईँहरूलाई यस्तो छ है, यस्तो टिन हो, ट्रस हो। ल हाम्रो क्यारम बोर्ड सुरु भइसक्यो। के गरे भाइले यार? ल अब खेल्ने हो। हाम्रो गेम सुरु भइसक्यो। रोशन, राहुल, आयुष पऱ्यो जान्छ कि जान्न गयो। यहाँ त्यही हान्दिउँ सिधै लायो। यिनीहरूको गेम भ्याइन लगाइसक्यो। कुन खोलिन्छ यार? ल रिटर्न तान निकाल है। हेरि भाँग ल, गेम भ्याइन लगाइसक्यो। होइन त्यो त गइहाल्छ त। ल खाऊ है, खाइन फेरि। ल गेम आन कि हेरि फाइन फाइन। एउटा गयो त यार। हाम्रो अर्को गेम सुरु भइसक्यो। 10-13 भइरहे। ल अब यिनीहरू चाहिँ खेल्दैछन्, म चाहिँ हिँड्न लागेको। सो ल म चाहिँ गएँ। ल बाई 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 बाई। बोडी खेलियो नङभरि मैदा पसेर सही झाउ भयो यार। अब तुफान जानुपर्छ। ठ्याक्कै 12:08 भएछ। यस्तो बेलामा हिँडेपछि पेट्रोल भइयो। बुटोलको भित्रीभित्री बाटोहरू सही छ यार। उहु
अनि गाइजहरु कस्तो लाग्यो त नि ड्रोन सट कस्तो लाग्यो बटौलीको? चाहियो चाहियो चाहिँ चाहिँ कडाउँदैन हिँड्नको यहाँ मजा भएको. यो कुन या बल हस्पिटल छ यार. यो ओएमा पानी पऱ्यो क्या हो आज भ्लग गर्न दिने भएन दिने भएन. यताडै छ है आइरन स्ट्रक्चर हाउस गरेँ क्या बाबा. यताबाट गयो भने जाम पर्दैन के सर जान पाइयो. ए अह यहीँबाट त्यहाँबाट सिधै अगाडि गएको भाइ ठ्याक्कै हिल पार्क गयो नि त्यो टक्क. उताबाट गयो भने खत्रै जाम हुन्छ क्या. यताबाट सर पेट्रोल हाल्नु पऱ्यो गएर काम भएन. पानीले डरो कुट्ला जस्तो लाग्यो यार मलाई. यहाँ आइन्थ्यो क्या अघि सिधै आएको भए. पानीले डरो कुट्ने भयो मलाई आज. आकाडक्स जान कस्तो ओल्यास भएछ यार. तर मौसम चाहिँ शीतलै छ. मजा आयो. पानीले डरो कुट्ला जस्तो लागिसक्यो मलाई. नकुटे हुन्थ्यो. बाटो पनि फेरि हरिब छ नि. म यताको बाटो आउँथेन म्या पेट्रोल भ्याइयो क्या. यो आर्मीको पेट्रोल हाल्यो भने माइलेज बढी दिन्छ क्या किनकि राम्रो पेट्रोल दिन्छ नि त. अन्त हालेको त त्यस्तै हो. ए पानी त पऱ्यो ह एमा. उताबाट जान्छ अनि कति ठ्याक्क आइदिइरहेको. पेट्रोल हाल्दा हाल्दा सब पैसा सकिने भयो गाइजहरू. पेट्रोल हालेर चाहिँ फुल 1000 रुपियाँ आएको रे. अब भ्याइन्छ होला. मलाई फुल हालिदिनु फुल. हजुर फुल पेट्रोल हालियो. 800 को पेट्रोल हालियो गाइज. ठ्याक्कै दुईटा कम देखाएको छ. फुल हालेको त ठिक बढ्यो एउटा. ल मा मौसम चाहिँ बब्बाल शीतल छ होइन. अब तुफान जानुपर्छ. 12-15 भएछ. मुरुमा छ्यामा जान्छ होला भनेको त. हातको हड्डी थ्यार गऱ्यो. के कुरा गर्ने यार मा. यस्तो यस्तो सही डिस्टर्ब हान्छ कि यस्तो. अघि नै मैले उछिने जस्तो लाग्थ्यो यसलाई. ए मैले पेट्रोल हालेँ नि त त्यही भएर. अक्षाल मैले त बाटै देखेँ होइन. त्यत्तिकै अन्धाधुन्दा हालिदिएँ क्या यार. खतराउडा दिक्तार लाउँदो यार बाटो पनि साला. उता भैरवाडातिर गयो भने फेरि यति टाढा छ यार.
अहिले त अझ घाम पनि लाग्यो म्या, झन् झ्याउलाउँदो भयो जिन्दगी। ए यार अवडै भयो त यार त, म्याकुरी यस्तो पारा तात्छ यार हट। ए यार कहाँ लिएर नि, धन्यवाद जाउ जाउ भन्छ जाउ यतै पेलेर। छ्या कस्तो झ्याउलाउँदो भयो क्या यार छ्या। ए भ्या जिन्दगीमा तनावै तनाव छ। आई ओमा के पड्का भयो त्यस्तो बुलेट, जिन्दगीमा तनावै तनाव छ, केही गरी पनि सुख छैन। रोक्नुहोस् हजुर, के पारा हो, दौराले फुकेर सिन्दुर पोथे हली ठेउला। यहाँ बाटो साह्रै अप्ठ्यारो छ, यस्तो हेर त खोल्दै नि हुन्थ्यो नि यो हेर दुई पाङ्रेहरूलाई त साह्रै गाह्रो, यो खोल्दै नि हुन्थ्यो नि। उफ यस्तो छ बाटो यार, उफ यहाँबाट नि फेरि इन्जिन ठोक्किन्छ ड्याममा, इन्जिनभन्दा तलको भाग पुरै ठोक्किन्छ क्या साला, मुस्लो धुलोको मुस्लो यसो उडाउँदै आमा क्रि। मैले केही देखेन म्याम, बल्ल देखेँ, यस्तै छ है गाइस बाटो बाटो खस्नुलाई सामान त। ए मरु मरु फेडा भइसक्यो बाटो देखेर यार, के गर्ने यार यो बाटो कहिले बन्छ भगवान्। पारा तातिसक्यो मेरो, यो बाटो के हो, मिठो सरङटार जाने बाटो। ए म्यास पुरै पिस नानेर यति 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 पिस हान्दै के गरेको नि, एउटा पागल भयो यार म्यास। के गरे के गरी हिँडालेको यार, यसलाई बाइकमा त्यस्तो लामो लिएर हिँडेको त अति भोक लाग्यो यार। नमिठो भोक लाग्यो यार, के खाने होला, 12:34 भएछ। धन्यवाद मलाई जान दिएकोमा, के भयो यार त्यो झ्याउला यार, अझ यसमाथि चर्को घाम लाग्यो सही झ्याउलाउँछ यार, बिहान आउँदा मात्रै मजा लाउँछ, दिउँसोमा त सकिन्न। हेलमेटै उड्यो क्या मासलाई, एउटा हावा भनिदिनु, सेफ त सेफ हो तर गर्मी के खुर्कन पिज हान्दै हुन्थ्यो नि बाटो, के गरेर बस्यो बस्यो, तडपाई तडपाई मार्ने खाले नेताहरू सबै नेपालको, यस्तो दुर्गति भयो छ। भित्रभित्रै पसिना चुहिरह, सरकारी गाडी त्यस्तो बाबा। कता हो जाने यार, बिचाडो छिराइन्छु
मेरा आँखा यत्तिकै बन्द भएर यार, आँखै बन्द भयो क्या, च्याउ लाएर के यस्तो बाटो यार मैले गएर पि जान्ने एभेन्जर ट्राफिक अब चेकिङ सुरु गर्ने होला नि त ड्याम्नाहरूले. ल म घर आइपुगेँ, त्यहाँ बाटोमा गोब्रो ह्याङ भएको थियो अनि यिनीहरूलाई खोलेर फेरि गराउने एउटै झ्याउलाएँ, त्यो भएर म किचिन सिधै घर आएर बनाएको. आजलाई यति नै, रातको भिडियो भेटौँ न, पाएँ.